श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेजकुवरी श्यामाुगल को पल पल करु प्रणाम पल पल करू प्रणाम हृदय सिंहासन में विराजमान अक्षरातीत प्रियतम स्मरण करते यहाँ उपस्थित सम्पूर्ण धनीका लाडला सुन्दर साज्यूहरूमा म कोटी कोटी प्रेम प्रणाम अर्पण गर्दछु स्विकार्नुहोस् प्रणामजी सर्वप्रथम त आज यो मञ्चमा चढेर यो माइक मैले प्रवचन गर्न समाएको होइन मेरो आफ्नै जीवनको मुख्य समय व्यतीत भएको यस ठाउँमा मेरो दिलमा वर्षौँदेखि गुम्स सामु पोख्न मात्र समाएको मलाई थाहा छैन मैले सुरुवात कहाँबाट गर्ने जागनीको नाम दिँदै गलामा पासो सरह कण्ठी झुन्ड्याइदिएर व्यक्तिवादको शिकार व्यक्तिवादको बन्धनमा बाँधिनु भएका ती निर्दोष सुन्दरसाजीहरूबाट गरौँ या सेवाको अनर्थ लगाउँदै सुन्दरसाजीको निश्चल प्रेम र सेवा बाट पूर्ति भइरहेका ती स्वार्थहरूबाट सुरु गरौँ या त सिद्धान्त र अध्यात्मको अर्थहीन विवेचन गर्दै गुमराह गराइएका ती तमाम जिज्ञासु युवाहरूबाट सुरुवात गरौँ या फेरि नितान्त निशङ्कतार्थम र जागनीको यात्रामा जोडिने प्रयत्न मात्र गर्न खोज्दा गुनेगार जस्तो व्यवहार गरिने जसको शिकार म स्वयं भएको छु त्यो सङ्कीर्ण मनस्थितिबाट सुरुवात गरौँ इटहरी गुरुजी श्री मङ्गलदासजी महाराजको विशेष स्नेह भएको ठाउँ आज हामी गुरुजीलाई मुख्यमा मध्यमा राख्दै मङ्गल सुक्तिको सेरोफेरोमा रहेर चर्चा गरौँ गुरुजीको जीवनको मुख्य ध्येय मुख्य मन्त्र सेवा थियो भन्ने कुरा त हामी सबैलाई ज्ञात नै छ र हामी यो पनि जान्दछौँ कि गुरुजीले आचरण या रहनीलाई जागनीको प्रथम र मुख्य खुड्किलो मान्नु भएको छ हुन त हामी सजिलै भन्छौँ जसरी म स्वयं भनिरहेको छु कहानी सुन्नी गई रातमै आया रहनीका दिन तर अब विचार गर्ने बेला आएको छ एकपटक विचार गरौँ त के धनीले यस चौपाईमा हुकुम गर्नुभएको रहनी हामीले मानिरहेका छौँ कतै सिद्धान्तबाट विमुख भएका व्यक्तिवादी रहेनीको भ्रममा परेर यो भ्रम र अन्धकारको खाडलमा झन्झन भासिँदै त छैनौँ धनीको हुकुम धनीको आदेशलाई नै कतै छायामा त पार्दै छैनौँ महामतीजी भन्नुहुन्छ सतगुरु चरणको क्षेत्र हे जहाँ जाए सब शोक यस सौपायलाई अझ स्पष्ट र सरल पार्दै गुरुजी सुक्तिमा भन्नुहुन्छ मानिसहरू चरणको पूजा गर्दछन् चरणको अर्थ हो आचरण त्यसैले आचरणको पूजा गर हामी मङ्गलदास गुरुजीलाई त खुब मान्छौँ तर अब स्वयंलाई प्रश्न गर्ने बेला आएको छ स्वयंलाई अनि गुरुजीको नाम बोकेर हिँडेका हामी अनि हाम्रो समाजलाई प्रश्न गर्ने बेला आएको छ कतै मङ्गल गुरुजीको मङ्गल आचरण र मङ्गल आदेशलाई अनर्थ लगाउँदै हामीबाटै अमङ्गल कार्य त भइरहेको छैन तुम सेवा से पाओगे पार यसको जीवान्त उदाहरण गुरुजीलाई आदर्श मान्दै कतै हामीबाट नै केही व्यक्तिगत र बस कुनै झुन्डको स्वार्थ पूर्ति हुने काम मात्र त भइरहेको छैन जात एक खसम कि खोइ जात यस चौपाईलाई शिरोधार्य गरी जीवन यापन गर्दै ब्रह्मलिन हुनुभएको गुरुजीकै अन्न खाएर गुरुजीद्वारा निर्मित यस समाजमा सम्प्रदाय नाम र अन्य तमाम कुराले हामी स्वयं द्वेष त फैलाइरहेका छैनौँ गुरुजी महाराज बार बार भन्ने गर्नुहुन्थ्यो नानीहरू एक आपसमा झगडा गर्दा त आमा बुबाको दिल दुख्छ भने परमात्माका अभिन्न आत्माहरूले पनि एकअर्कामा द्वेष र ईर्ष्या गर्दा परमात्माको पनि दिल दुख्छ अनि हामी गुरुजीको सोही वचनको विरुद्ध गएर अझ अगुवा भएर संविधानसम्मले भाग तिनको धारा छब्बिसमा सुनिश्चित गरेको धार्मिक स्वतन्त्रताको हक नै हनन हुने गरी अवोध अनि निर्दोष सुन्दर साजीहरूलाई धम्क्याउन तर्स्याउन सम्म पनि पछि हट्दैनौ कुनै निकृष्ट कुनै एउटा भ्रष्ट नेताले गरेको निकृष्ट राजनीति भन्दा पनि निकृष्ट नीति र प्रक्रिया अपनाएर हामी धर्ममै राजनीति गर्न थाल्यौँ अनि यस मनस्थितिबाट हर बिहानी हर दिन मङ्गल गुरुजी कि मङ्गल आरती भन्दै आरती गर्दा कि त्यो आरती गुरुजीलाई स्वीकार्य भइरहेको होला गुरुजीले बार बार बताउनु भएको छ कि सत्यभित्र सम्प्रदाय आउँछ यदि सत्य नै नरहने हो भने सम्प्रदायको के अस्तित्व रहला अनि हामी त्यो सत्य त्यो अकाट्य त्यो पूर्ण र त्यो सच्चिदानन्द सत्यलाई त्यागेर छोडेर बस सम्प्रदायको पछि लागेर हुँदा छदाको सम्प्रदायलाई खोक्र्याउन कम्मर कसेर लागि परेका छौँ अनि हास्यस्पदको कुरा हाम्रो यसै कार्यलाई हामी धर्म प्रचारको नाम पनि दिन्छौँ अझै स्मरण रहोस् जो घायल साँपको चिटिया लगिया बिना हिसाब त्यो अगुवाको दुनियाँ मिलकर देशिता हो गुरुजी भन्ने गर्नुहुन्थ्यो कि हामी यो संसारमा वाणी पुज्न मात्र आएका होइनौँ हामी वाणी बुझ्न आएका हौ तारतम सागर पण्डित त्याईको विषय होइन तर तारतम सागरका हरेक चौपाई प्रत्यक्ष प्रयोगको विषय हो प्रत्यक्ष प्रयोग गरेर जागनीतर्फ लाग्नको लागि एउटा माध्यम हो तर आजको दिनमा हामीले आफैलाई निहाल्दा हामी बस एक चोखा व्यापारी भएर रहेका छौँ दुनियाँको नकल गर्दै अर्थहीन र अनावश्यक प्रतिस्पर्धामा पर्दै तारतमलाई केवल स्वार्थ पूर्तिको र भौतिक र आर्थिक स्वार्थपूर्तिको साधन मात्रै बनाएका छौँ सुन्दर साजीहरूले ढङ्गले भोजनसम्म गर्न पाउनु भएको छ कि छैन धनीको इलम नभएका तर परमात्मा हुनुहुन्छ भनेर इमान भएका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूको अवस्था के छ भनेर हामी कसैलाई परवाह छैन हामी हर कसैको घरमा तारतम सागर उपलब्ध छ कि छैन भनेर पनि परवाह छैन हामीलाई त बस नन्दको थलो भइसकेका ती निजानन्द नाम रहेका तमाम भवनहरू र अन्य वस्तुहरूलाई पर्यटकीय आकर्षणको केन्द्र बनाएर आय आर्जन गर्न पुगेको छ अनि जब हाम्रो यो भ्रम जब हाम्रो यो अन्धकार हामीले फैलाइरहेको अन्धकार झुटको फास हुने जब कोही सत्यको दीप लिएर हामी सामु हाम्रो पासमा आइरहेको हामीलाई भान मात्र हुन्छ जब हामीलाई हाम्रो झुट पर्दाफास हुने अनि हामीले फैलाइरहेको अन्धकार मेटिने त्रास हुन्छ तब हामी बिचारा निर्दोष र अबोध सुन्दरसाज्यहरूलाई विभिन्न तरिकाले त्रास देखाएर धम्क्याएर त्यो दीपको सामने पुग्न नदिन प्रयत्नसम्म गर्न थाल्यौँ स्मरण रहोस् अकुबरी सुनलाई कसी लगाउनु पर्दैन र सत्य आफैमा पूर्ण हुन्छ सत्य आफैमा प्रकाशमान हुन्छ सुन्दर चाहिँ अब अति भयो हामी कहिलेसम्म यस जगतका जडहरूले हाम्रो परमात्मा हाम्रो प्रियतमको वास्तविकतामा अनावश्यक प्रश्न उठाएको सहेर बस्ने कहिलेसम्म यो संसारको कर्मकाण्डमा लागेर धनीको मार्फतलाई त्याग्दै धनीलाई भुल्दै बस्ने अनि कहिलेसम्म यी जागृतका वाणीहरू भट्याउँदै चरम बेहोसीको यात्रा गर्ने अब अति भयो बेशक इलम सिख के एसे खेलको पीठ दे देखो कौन आवसी दौडिया आगो इसक मेरा ले। बेशक इलम धनीको इलम जागृत ज्ञान ज्ञानलाई लिएर यस संसारको वास्तविकता जानेर यस संसारलाई पीठ दिएर धनीको सन्मुख को दौडिँदै आउँछ धनीको प्रेम लिनको लागि को दौडिँदै दौडिँदै आउँछ भनेर धनी प्रतीक्षा गरिरहनु भएको छ अनि हामी कहिलेसम्म धनीलाई पीठ दिँदै संसारमै लागिरहने अब आया आयावखत रहनीका रात मेट हुई फजर तारतम सागरको जागृत ज्ञानले ब्रह्मवाणीले अज्ञानताको अन्धकारलाई मेटाएको छ र अब रहनेको समय आएको छ लोकवेद कुल मर्यादालाई त्यागेर धनीप्रति अगाडि बढ्ने समय आएको छ आफूमा सनुकूल पात्रता उजागर गर्दै धामका आत्माहरूलाई साथमा लिएर जागनीको यात्रामा जागनीको पथमा हमेसाभन्दा अझ तीव्र गतिले बढ्ने समय आएको छ भ्रम र अन्धकारको खाडलबाट धनीको इलम रूपी हात पकडेर निक्लिने समय आएको छ अब जाग्ने समय आएको छ रेहो तु कर तेरी हो त प्राणनाथ प्यारे कि प्रेम प्रणाम